नमस्कार दर्शकहरू, कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म निर्मल अधिकारी। स्वदेशमै रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको श्रृङ्खलामा हामी 27 वर्षकी एक युवतीले समाज परिवर्तनका लागि गर्दै आएको मानव परोपकारी सेवाको विषय प्रस्तुत गर्नेछौँ। तपाईँ आफ्नो जिन्दगीलाई हिरा मात्र होइन, कोहिनुर ठान्नुहुन्छ अनि अरूको जिन्दगीलाई छुछी र दूर गर्नुहुन्छ। यो मानवीय स्वभाव पनि हो। यतिसम्म कि एउटै ओछ्यानमा सुतेका बेला समेत आज कस्तो सास गनायो है भनेर आफ्नो प्रिय मान्छेलाई पनि गुनासो गर्नुहुन्छ, होइन त? हो नि। तर समाजमा यस्ता पनि पात्रहरू छन् जसले आफ्नै घर परिवार र समाजबाट परित्यक्त भएर सडक पेटीमा दिसा पिसाबको फोहोरमा लतपतिएका मनोरोगी, अनाथ तथा असहाय मानिसहरूलाई उद्धार, उपचार, संरक्षण र मनोपरामर्शपछि घर परिवारसँग पुनर्मिलन गराउने काम गरिरहेका छन्। रोजगारी र उच्च शिक्षाको सिलसिलामा 2072 सालमा काठमाडौँ आएकी मकवानपुरकी सुमित्रा चौलागाईले आफ्ना सारा सपनाहरूलाई बाकसमा एकमुष्ट थन्क्याएर सडकमा गन्तव्यहीन बनेका यिनै असहाय मानिसहरूको उद्धार र संरक्षण गरिरहेकी छिन्। आफ्नै गहना बेचेर आर्थिक स्रोतको जोहो गर्दै सुरु भएको यो अभियानबाट अहिलेसम्म 200 भन्दा बढी सडक मानवले पुनर्जीवन पाएका छन्। बाँकी यो रिपोर्टमा। कसलाई चाह हुन्छ सडकमा बस्ने, ठिर्याउने जाडो अनि कालो रात, कुनै पनि प्रहर जिन्दगी नै अस्तव्यस्त पारिदिने भयङ्कर भय अनि अनिश्चित भविष्य भएको ठाउँ। तर मानसिक रूपमै जब मान्छे विक्षिप्त हुन्छ, संसारी माया मोह त्यागेर सडकमा पुग्छन्। खुला आकाश, छानो अनि चिसो भुइँ बिछ्यौना। जति दिन बाँचिन्छ माटोमा, जीवन नै माटो बनेपछि माटो छाडेर जानु पनि कहाँ। जब एक दिन प्राण छाडेपछि ज्यान पनि माटोमै मिल्ने त हो। पारिवारिक रूपमा परित्यक्त भएपछि विरक्तिदै सडक र मठ मन्दिरमा पुग्नेहरूमा असहाय, एकल, वृद्ध मात्र होइनन्, बलात्कृत र गर्भवती पनि हुन्छन्। अनिश्चित भविष्य, आफन्तविहीन अनि समस्याको झ्याङमा फसिरहेका तिनै पात्रलाई उद्धार गर्दै सडक मानसिक रूपमा विक्षिप्तविहीन परिकल्पना सम्भव होला। स्वार्थी समाज अनि सडकमा बास बसिरहेका यिनै अपरिचित मनोरोगी विक्षिप्तलाई संग्रह गर्ने, पालन पोषण गर्ने, उपचार गर्ने र उपचारपछि परिवारमा पुनर्मिलन गराउने हो। यस्तै परोपकारी अभियानमा जुटेका छन् केही निस्वार्थी स्वयंसेविकाहरू, स्वयंसेवकहरू र यो अभियान नेतृत्व गरिरहेकी छन् मकवानपुर हेटौडाकी सुमित्रा चौलागाई। उच्च शिक्षा र रोजगारीको सिलसिलामा 2072 मा मकवानपुरबाट काठमाडौँ आएकी थिइन् सुमित्रा। हेटौडामा रहँदा एउटा रेडियोमा आबद्ध भएर सञ्चारकर्मीका रूपमा काम गर्दै आएकी सुमित्रा सञ्चार कर्म गर्ने उद्देश्यले काठमाडौँ आएकी थिइन्। तर आफ्नै गन्तव्य भुलेर सडकमा भौतारिरहेका घर परिवारबाट परित्यक्त भएर मानसिक रूपमा विक्षिप्त भएका मानिस देख्दा उनको जिन्दगीको यात्रा र लक्ष्य 360 डिग्रीमा बदलियो। जागिर खाने क्रममा जब काठमाडौँ गोङ्गबु नयाँ बस पार्क एरियामा म हिँडिरहेको थिएँ, त्यो समयमा चाहिँ एकजना महिला सजिलै 2-4 वर्षदेखि सडकमा हुनुहुन्छ भनेर अनुमान लगाउन सकिने महिला चाहिँ करिब 9 महिनाको गर्भवती हुनुहुन्थ्यो। त्यो दृश्यले चाहिँ एकदमै भित्रैदेखि मलाई एकदम पीडा दियो। मैले गोङ्गबु नयाँ बस पार्क एरियाबाट उहाँलाई फलो गर्दै सामाखुसी चोकसम्म पुगेँ। तर उहाँलाई मैले कुनै पनि कुराहरूको उहाँबाट रिप्लाई पाइनँ। मैले एउटा प्याकेट बिस्कुट किनेर उहाँलाई दिन खोजेँ, त्यो पनि उहाँले लिनु भएन। उहाँले मलाई वास्ता नै गर्नु भएन। त्यो देखिसकेपछि मलाई के महसुस भयो भने हामी आफ्नै परिवारमा छौँ, सम्पन्न छौँ र पनि आफ्नो परिवारसँग, आफन्तसँग कति धेरै गुनासो गरेर बाँचिरहेका हुन्छौँ। तर यसरी सडकमा अव्यवस्थित रूपमा बस्ने मान्छेहरूलाई कसले माया प्रेम गर्नुहुन्छ होला?
हो यी घटनाले उनलाई साह्रै छटपटी भयो र यस्तै सडकपेटीमा भौतारिरहेका घर परिवारबाट परित्यक्त भएर मानसिक रूपमा विक्षिप्त बनेका बुबा आमाको सेवामा समर्पित हुने अठोट गरिन्। 27 वर्षको कलिलो उमेरमा जिन्दगीका सारा सपना कन्तुरमा थन्क्याएर मानव परोपकारी सेवामा आफूलाई समर्पित गर्ने दृढ संकल्प गरिन्। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थान पुगेर अध्ययन अनुसन्धान गरिन्। विभिन्न आश्रममा गएर आफूलाई सेवामा समर्पित गरिन्। केही अनुभव हासिल गरिसकेपछि साथीभाइसँग हार गुहार गरिन्। अन्ततः आफ्नै जस्तो सेवाभाव भएका 7 जना साथीको साथ पाइन् र भक्तपुरको झौखेलमा 2075 मा स्थापना गरिन् मानव कल्याण समाज अर्थात् सेवा घर। चोक चोकमा गल्ली गल्लीमा जता गए पनि म त त्यस्तै मान्छे देख्न थालेँ कि त्यसो केही काम भएको छ कि छैन भनेर मैले सर्च गर्दाखेरि चाहिँ मैले विभिन्न संस्थाहरू भेटेँ। काठमाडौँ र ललितपुरमा चाहिँ धेरै संस्थाहरू छन् यस्तालाई सेवा गर्ने, तर भक्तपुरमा चाहिँ बेबारिसे सडक मानवहरूको उद्धार गरेर सेवा गर्न सकिन्छ भन्ने कुरा त एकदम कुन चराको नाम हो जस्तो त्यस्तो खालको यहाँ त्यस्तो भइसकेपछि ए ल ठिक छ, जहाँ सेवा भएको छैन त्यहाँ गर्नुपर्छ भन्ने लागिसकेपछि चाहिँ अनि ल अब एउटा संस्था दर्ता गरेरै सुरुवात गरौँ भन्ने मनसायले हामी 7 जना युवाहरू मिलेर, जसले चाहिँ काठमाडौँदेखि नै मेरो सेवालाई, मेरो फेसबुकमा भएका सबै कुराहरूलाई म यो खालको कामहरू गर्न चाहन्छु भन्ने कुराको पोस्टहरूलाई एकदम फलो गर्नुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो। यो काममा अगाडि बढ्दा मैले उहाँहरूलाई नै जानकारी गराएँ म यस्तो गर्न चाहन्छु, हामी मिलेर गरौँ भनेर 7 जनाको एकदमै मन मिल्यो। त्यसपछिबाट हामीले मानव कल्याण समाजको सुरुवात गऱ्यौँ। संस्था दर्ता भयो। मासिक 50,000 रुपैयाँ घर भाडा तिर्ने गरी घर पनि खोजियो। सडकमा वर्षौंदेखि बेवारिस, अनाथ, असहाय, मनोरोगी तथा अपाङ्गता भएका बेसहारा मानिसको उद्धार सुरु भयो। संस्थाले आफ्नै गन्तव्य बिर्सिएर खुला आकाशमुनि दिशा पिसाबमा लतपतिएर बाँच्न सङ्घर्ष गरिरहेका सडक मानवका लागि संरक्षण दिन सुरु गर्यो। संस्था सञ्चालनमा आयो, तर उद्धार गरिएका बुबा आमाको भरण पोषणका लागि कुनै गतिलो आर्थिक स्रोत थिएन। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै आर्थिक स्रोत जुटाउने विषयमा छलफल भयो। संस्थापक सदस्यहरूले न्यूनतम 25,000 देखि अधिकतम 50,000 रुपैयाँसम्म जम्मा गर्ने निधो गरे। कसैले आफ्नो दैनिक खर्च कटाएर जम्मा भएको रकम संस्थाको खातामा जम्मा गरे, कसैले आफ्ना गरगहना बेचेर रकम जम्मा पारे। यसरी सुरुका दिनमा संस्थामा आश्रित 15 जना बुबा आमाका लागि लालन पालनको व्यवस्था मिलाए। मन्दिरमा चढाएका चामल आधा मूल्यमा पाइने भएकाले भक्तपुर आसपासका धेरै मन्दिरमा पुगेर चामल सङ्कलन गरे। यहाँ आश्रित आमा बुवाको भोक प्यास मेटाउने काम भयो। संस्थापक सदस्य भएको नाताले हामीले 1 जनाको 25,000 राखौँ, बढीमा जति सकिन्छ त्यति गरौँ भन्ने भइसकेपछि संस्थापक हामी 7 जनाबाट चाहिँ 25,000 देखि 50,000 सम्म पनि हामी 7 जनाबाट जुटायौँ। त्यतिखेर हामी 7 जनाले र त्यो जम्मा पारिसकेपछि एउटा घर भाडामा लिने भनेर हामीले उ गऱ्यौँ। अनि त्यो घर भाडामा लिनलाई महिनाको 25,000, एउटा मात्र फ्ल्याटको महिनाको 25,000 तिर्नुपर्ने अवस्था आयो। 3 महिनाको अग्रिम तिर्नुपर्ने, त्यसै त्यो घरमा कम्पाउन्ड पनि छैन हैन। अब त्यस्तो मनोरोगी आमा बुवाहरूलाई कम्पाउन्ड नभएको ठाउँमा कसरी लगेर राख्ने, त्यो सबै चुनौतीहरू थियो। तर हामी एकदमै एउटा सकारात्मक सोचको विद्यार्थी भएको कारणले गर्दाखेरि होला हाम्रो मन पनि छिट्टै मिल्यो र हामीले त्यो ठाउँमा कम्पाउन्ड गर्दाखेरि चाहिँ हामी आफैले श्रमदान गऱ्यौँ। 15 जना आमा बुवालाई खाना खुवाउन नसकेर मन्दिरहरूमा पुजारी बाहरूलाई भेटेर रातो अबिर लागेको जौतिल मिसिएको चामल सस्तो पाइन्छ, उहाँहरूले चाहिँ हाफ मोलमा दिनुहुन्छ भनेर हामी माग्न जान्थ्यौँ उहाँहरूलाई। अहिले पनि हामीलाई ओमकारेश्वर मन्दिर, बीज गणेश मन्दिर र दत्तात्रेय मन्दिरको गुरुबाहरूले अहिले पनि हामीलाई चिन्नुहुन्छ। उहाँहरू भेट्न जान्थ्यौँ। कहिलेकाहीँ उहाँहरूले थोरै पैसा लिएर दिनुहुन्थ्यो, अनि कहिलेकाहीँ त लैजानुहोस् आश्रमलाई हो भनेर फ्रीमा दिँदा त हामी यति धेरै खुसी भएर आउँथ्यौँ। यसरी चुनौतीका ठूला पहाड भत्काउन सुरु गरियो। सडकमा भेटिएका असहाय बेवारिसे मनोरोगीलाई उद्धार गरेर सेवाघरमा ल्याउने क्रम तीव्र पारियो। सुरुमा त प्रहरी प्रशासनले पत्याएको थिएन, तर जब मानव कल्याण समाजले आफ्नो काम देखाउँदै गयो त्यसपछि प्रहरी प्रशासनको समेत साथ हुन थाल्यो।
सुरुमा त प्रहरीहरूले पत्याउनु हुन्न थियो। हामीले यस्तो मान्छे लगेर पाल्छौँ, तपाईँहरूले हामीलाई पत्र सहित उद्धारको लागि सहयोग गर्नुहोस् भन्दाखेरि पत्याउनु हुन्न थियो होइन। एकदमै कस्तो रमिता देखाएको जस्तो कुराहरू गर्नुहुन्थ्यो उहाँहरूले, एकदम गाह्रो थियो। तर अहिले चाहिँ एकदमै प्रहरीले पनि सपोर्ट गर्नुहुन्छ। हामी सडकमा मान्छे भेट्ने बित्तिकै पहिला सुरु 100मा फोन गरेर प्रहरीलाई खबर गर्छौँ, अनि उहाँहरूले तुरुन्तै भ्यान र सपोर्ट पठाइदिनुहुन्छ। अनि त्यसपछि त्यो भ्यानमा हालेर महानगरीय प्रहरी परिसर भक्तपुरमा लान्छौँ, त्यहाँ पत्र बनाउँछौँ अनि लिएर आउँछौँ। कहिलेकाहीँ चाहिँ उहाँहरू कति कोअपरेटिभ भइदिनुहुन्छ भने तपाईँहरूलाई हामी सेवा घर पुऱ्याइदिन्छौँ अनि चिठी पनि हामी बनाएर ल्याइदिन्छौँ भन्नुहुन्छ। अहिले चाहिँ उद्धारपछि सेवा घरमा ल्याएर नुहाई धुवाई गरिन्छ, औषधि उपचार गरिन्छ, मनोपरामर्श दिइन्छ, उनीहरूको परिवार खोजी गरिन्छ, परिवार नभेटिए आश्रममै राखिन्छ, बिहान र बेलुका नियमित नाचगान र भजन गरिन्छ। यसले उनीहरूलाई विगतको पीडा र पृष्ठभूमि भुलाउन सहयोग पुग्दछ। मानसिक रूपमा ठिक भइसकेपछि परिवार भेटिएकालाई मनोपरामर्शपछि घर परिवारमा पुनर्मिलन गराइन्छ। विक्षिप्त भएर सडकमा आइपुगेकालाई आश्रय दिएर पारिवारिक पुनर्मिलन गराउँदा सबैभन्दा सुखानुभूति हुन्छ र ठुलै पुण्य कमाइए चाहिँ लाग्छ सुमित्रा र समूहलाई। सेवा घरले 75 जनालाई पारिवारिक पुनर्मिलन गराइसकेको छ। 18 जनाले सेवा घरमै देहत्याग गरे भने 54 जना आश्रित छन्। 2 वर्षको अवधिमा 200 जनालाई उद्धार गर्यौँ। 200 जना मध्ये 75 जनालाई उहाँहरूको परिवार खोजेर परिवारमा पुनर्मिलन गरायौँ औषधि उपचार पश्चात, र 18 जनाले सेवा घरमा नै देहत्याग गर्नुभयो। हामीले उहाँहरूकै छोराछोरी बनेर प्रहरीको सहयोगमा उहाँहरूलाई अन्तिम बिदाई पनि गऱ्यौँ अहिलेसम्ममा। र अहिले 54 जनाको सङ्ख्यामा विभिन्न किसिमका आमा बुवाहरू विभिन्न उमेर समूहका यहाँ हुनुहुन्छ, बाबु नानी बाहेक। पारिवारिक मिलन गराउन नसकिएका वा परिवार नभेटिएकालाई बाँकी जीवन गुजाराको जो मानव कल्याण समाजले गरिरहेको छ। मृत्यु भएकाको दाह संस्कार पनि गरिन्छ। हो, आफ्नै सन्तानले सडकमा फ्याँकेका मानिसहरूको आश्रय स्थल बनेको छ मानव कल्याण समाज। घर परिवार र समाजबाट परित्यक्त भएका सडक मानवहरूलाई एकत्रित गरेर न्यानो काख दिनु, माया ममता बाँड्नु र परिवारमा पुनर्मिलन गराउनु पक्कै पनि चान्चुने काम होइन। पेसाले सञ्चारकर्मी थिइन् सुमित्रा। अनगिन्ती सम्भावनाहरू थिए जिन्दगीमा, तर ती तमाम सम्भावनाहरूलाई चटक्कै छोडेर आफ्नै सन्तानबाट बहिष्कृत बेसहारा बुबा आमाको सहारा बनेकी छिन्। उनीहरूको यो कामले जब प्रशंसा बटुल्दै गयो तब बिस्तारै सहयोगी हातहरू पनि जुट्दै गए, उनलाई पनि आँट र भरोसा थपिँदै गयो। बाँकी यो रिपोर्टमा। बलात्कृत युवती र 3बाट जन्मिएका सन्तानले पनि नयाँ जीवन पाइरहेका छन्। अनाथ बालबालिकाले पनि हुर्कने र पढ्ने अवसर पाएका छन्। मानव कल्याण समाजले 200 बुबा आमा र 21 दिनकी दुधे बालिका सहित 9 बालबालिकाको उद्धार, आश्रय, उपचार र पुनर्मिलन गराइसकेको छ। स्कुल जाने उमेरका बालबालिकालाई स्कुलमा पढाइन्छ, हुर्काइन्छ, मानव चोला हाँसी खुसी बाँच्न सिकाइन्छ। कुनै विदेशी दान दातव्यबाट चलेको सुखशैल प्रदर्शन गर्ने थलो होइन यो। निस्वार्थी हातहरूले गरेको मुठीदानबाट चलिरहेको अभियान हो। पवित्र भावनाले निस्वार्थ सेवा गर्नेहरू छन्। स्थानीय सरकारको आँखामा पनि परेको छ सेवा घर। सुमित्रा चौलागाईको हातमा हातेमालो गर्ने दानवीर दाताहरू थपिँदैछन्। विभिन्न व्यक्तिले दिएको सहयोग जम्मा गरेर घर भाडा तिरिन्छ। दाताहरूले आफ्नो जन्मदिन, विवाह उत्सव, पितृकार्य जस्ता अवसरमा गर्ने दान, स्वैच्छिक सहयोग, चन्दा र मुठीदान लगायतका परोपकारी अभियानबाट जम्मा भएको रकमबाट सञ्चालन भइरहेको छ मानव कल्याण समाज।
हामीलाई माया गर्ने आदरणीय व्यक्तिहरू हजुरहरूको घरमा भएका पुराना लत्ता कपडा फेरि प्रयोग गर्न मिल्ने पुरानो भाँडाकुँडा जुन फेरि प्रयोग गर्न मिल्छ भने त्यो चिजहरू चाहिँ हामीलाई सहयोग गर्नुहोस्, हामीले यस्तो खालको मान्छेहरू लिएर आएर पालिराखेका छौँ भनेर धेरैजनालाई भन्थ्यौँ। हाम्रो सेवालाई बुझेर प्लस हामीले फेसबुकमा मानव कल्याण समाज नामको एउटा पेज पनि क्रिएट गऱ्यौँ। त्यसपछि चाहिँ हामीलाई त्यो आइडिया आयो सेवा गर्दा गर्दै कतिजनालाई उद्धार गऱ्यौँ, कसले आएर खाना खुवाइदिनु भयो, कसले आएर चाहिँ बिस्किटहरू सहयोग गर्नुभयो, कसले आएर आर्थिक सहयोग गर्नुभयो, त्यो सबै कुराहरू आमा बुवाहरू कसरी बसिरहनु भएको छ अनि कतिजनालाई हामीले कसरी पुनर्स्थापना गरायौँ। हाम्रो मोबाइलले भ्याएसम्म भिडियो फोटोहरू खिचेर हामीले पोस्ट गर्न थालेपछि धेरैजना भक्तपुरवासीलाई बल्ल हाम्रो बारेमा थाहा हुन थालेपछि अनि त्यसपछिबाट अहिले त यति धेरै भक्तपुरवासीहरूलाई चाहिँ के छ भने आफ्नो घरमा यदि इभेन्ट हुँदैछ भने सधैँ त हामीले खान पाएकै आफन्तहरूलाई लिएर आएर खुवाएको त हो नि। अब त हामीले खानै नपाएको वर्षौँदेखि महिनौँदेखि तातो खाना खान नपाएर एक छाक कपडा लाउन नपाएर रहनुभएको आमा बुवाहरू पनि त्यहाँ हुनुहुन्छ सेवा घरमा, त्यहाँ गएर खुवाउनुपर्छ भनेर चाहिँ कुनै पनि इभेन्टमा छुट्याएर खुवाउने खालको वातावरण छ। कुनै काम विशेषले दिदी भेट्न पुगेकी सुमित्राकी बहिनी सुशीला पनि आश्रममै प्रमुख अभियन्ताका रूपमा क्रियाशील छन्। 4 सालको आमा खुवाउने औँसीमा चाहिँ आफ्नो माइती टाढा भएको हेटौँडा जानुपर्ने, तर टाढा जान नसकेको कारणले गर्दाखेरि आमा पछि दिदीलाई नै माता तीर्थ औँसीमा भेटौँ न भनेर भक्तपुरमा मानव कल्याण समाज सेवा घरमा चाहिँ दिदीलाई भेट्न आउने क्रममा चाहिँ दिदीले गर्नुभएको सेवा देखिसके पश्चात चाहिँ म पनि यहीँ बसेर सेवा गर्छु भनेपछि चाहिँ त्यस पश्चात चाहिँ 24 आवर यो मानवीय कल्याणको कार्यमा चाहिँ म यो सेवाको लागि अगाडि बढेँ। परिवारबाट परित्यक्त असहाय नागरिकलाई सेवा गर्ने साधक साधिका स्वयंसेवक स्वयंसेविका पनि निस्वार्थ सेवा गरिरहेका छन्। आश्रित बुबा आमाको डाइपर फेर्नेदेखि नुहाउने, नङ कपाल काटिदिने, खाजा खाना पकाउने खुवाउने लगायतका काम यिनै स्वयंसेवकले सहजै गर्छन्। उनीहरू गरिरहेको कर्मबाट सन्तुष्ट छन्। अभियन्ताहरू युवाहरू नै छौँ, सबैजना मिलेर सेवालाई हामीले अगाडि बढाइराखेका छौँ। सडकबाट हामीले उद्धार गरेर ल्याइसके पश्चात उहाँहरूलाई बिहानदेखिको हाम्रो सेवा भनेको यहाँ 95% मेन्टल डिसअर्डर हुनुहुन्छ। सडकमा आउने व्यक्तिहरू भनेको कि डिसअर्डर भएरै सडकमा आउनु हुँदो रहेछ भने सडकको अवस्थाले नै कि त डिसअर्डर बनाइदिँदो रहेछ उहाँहरूलाई। त्यही भएर मेन्टल डिसअर्डर 95% हुनुभएको कारणले गर्दाखेरि धेरैजसो लगभग 8-9 जनालाई डाइपर लगाइदिनु पर्ने हुनुहुन्छ। मेन्टल डिसअर्डर भएको कारणले गर्दाखेरि डाइपर लगाइदिए पनि रातिको क्रममा डाइपर च्यात्ने, फाल्ने, आफूले गरेको दिशा भित्तामा पोत्ने हो कि भुइँमा पोत्ने हो कि त्यो गर्नुहुन्छ। त्यही भएर बिहान 5 बजेदेखि नै त्यो दिशा पिसाब सरसफाइको सेवाबाट हाम्रो बिहानको सेवा सुरु हुन्छ। त्यस पश्चात भोजनहरू बनाउने, उहाँहरूलाई बिहानको समयमा खाजा खुवाउने, भोजन बनाएपछि खाना खाने, त्यसपछि दिउँसोको खाजा, बेलुकाको खाना हाम्रो त्यही उहाँहरूलाई खुवाउने, सरसफाइ गर्ने, उहाँहरूलाई भेट्नको लागि गेस्टहरू आउनुहुन्छ, गेस्टहरूसँग कुरा गर्ने, उहाँहरूलाई भेटाउने गर्छौँ। जीवनदेखि विरक्ति र मनोरोगी हुँदै चिसो सडक पेटीमै सुत्ने कुलतमा लागेका मानिसलाई नयाँ जीवन दिने परोपकारी अभियानमा जोडिएर सेवा गर्न पाउँदा अभियन्ताहरू अत्यधिक खुसी छन्। सडकमा भेटिएका नागरिकलाई आश्रम ल्याएर सेवा गर्नु बाहेक कुनै स्वार्थ छैन यो अभियानमा। 8 जना स्वयंसेवक सेविका परिचालित छन् बिना पारिश्रमिक। अब त कस्तो लाग्छ भने मलाई चित्त पनि बुझ्दैन, त्यो मैले मेरो हातले मैले आफैले गरेँ भने मलाई चित्तै नबुझ्ने पनि भइसक्यो। भाइहरू कसले दिदी छोडिदिन्छ न आज हामी गर्छौँ भनेर भन्नुहुन्छ, न यो सेवा चाहिँ मै गर्छु। उहाँ बुवाको चाहिँ डाइपर म आफै चेन्ज गरिदिन्छु। मैले बिहानमा उहाँको डाइपर चेन्ज गर्दिनँ भनेदेखि मलाई दिनभरि मैले आज सेवा गरेँ कि गरिनँ भन्ने फिल नै हुँदैन, मलाई थाहा नै हुँदैन। त्यही भएर म आफै गर्छु भनेर भन्छु। सेवा घर छोडेर अहिले त कतै गएँ होइन, कुनै काम बस बाहिर गएँ भने पनि कतिखेर आउने होला, के भइसक्यो होला भने जस्तो फिल हुन्छ। अब त यो सेवामै भिजिसक्यो, सेवामै एकदमै मन गइसकेको छ। बालबालिकाका लागि मासिक 25,000 रुपैयाँ तिरेर छुट्टै घर व्यवस्था गरिएको छ। उनीहरूको हेरचाह र खानपिन अलग्गै छ। सडकमा भेटिएका नागरिकलाई उद्धार गर्ने पवित्र कामको सबैतिर प्रशंसा हुन थालेको छ। पछिल्लो समय सेवा घरले भक्तपुरका नागरिक अगुवा र समाजसेवीको पनि साथ पाउन थालेको छ। अब यो 2 महिनाको बच्चादेखि लिएर तपाईको सडकमा रहेका 2 महिना बच्चाले ल्याएर पालन पोषण गरेर
र अब त्यस्तो अब मनोस्थिति अलिकति ठिक नभएका होइन उहाँले चाहिँ यो झौखेल चाङु नगरपालिका 3मा ल्याएर उहाँले चाहिँ एउटा यो ठाउँ लिएर यो अवस्थामा चलाइरहनु भएकोमा उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको छ र यो छोटो उहाँले अहिले 27 वर्ष हुनुभयो होला उहाँ समथिङ यो उमेरमा यो समाजसेवी यो ठुलो मानवताको आफू पनि बाँचौँ अरूले पनि बचाउँ भन्ने कुरा उद्देश्य उहाँले राख्नुभयो त्यो चाहिँ धेरै ठुलो कुरा जस्तो लाग्छ कुनै ठाउँ लिएर यो चाङु नगरपालिकामा हामीले कुनै ठाउँमा चाहिँ व्यवस्थित रूपमा उहाँले चाहिँ राख्ने र कुनै पनि भक्तपुर जिल्लामा कोही पनि असहाय व्यक्तिहरू बाटोमा सडकमा नरोस् भन्ने कारणले हामीले चाहिँ यसले व्यवस्थापन उहाँले साथ दिनेछौँ भन्ने कुरा छ यो मानव कल्याण समाज चाहिँ जुन कि यो चल्ने भनेकै यहाँकै चाहिँ नेपाली दाजुभाइहरूले नै कोही मायाले चलिरहेको देखेँ हामीले होइन कसैको बर्थडे मनाउने कसैको चाहिँ क्रिया जस्तै यो हुन्छ नि वार्षिक आमा बुवाको चाहिँ श्राद्धहरू यता गरे यहाँ चाहिँ गर्न आउँदो हुँदो रहेछ त्यो किसिमले चाहिँ बिस्तारै हल्का चलिरहेको हामीले देख्यौँ र त्यसपछि चाहिँ एकदमै नाजुकै अवस्था भएकोले हामीले चाहिँ के गर्यौँ भने ल ठिक छ हामी सबैजना भएर चाहिँ हामीले पनि केही पहल गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न जस्तै अरू हुनेबाट लिएर होइन नहुनेलाई वितरण गर्नुपर्छ भन्ने जुन हाम्रो सोच थियो र हामीले पनि धेरै ठाउँमा ल तपाईँहरू बर्थडे मनाउन यहाँ जानुहोस् यो संस्था यस्तो छ यसरी चलिरहेको छ एकदमै नाजुक अवस्थामा छ भनेर हामीले पनि सक्ने पहलहरू चाहिँ गऱ्यौँ किनकि हामीलाई अरू धेरै एनजिओ हेऱ्यौँ हामीले किनकि विदेशबाट पैसा ल्याउने होइन आफ्नो प्रचार गरेको देख्यौँ तर यसमा एकदम फरक नै देख्यौँ हामीले किनकि वास्तविक मानव सेवामै लागेको यो संस्था भनेर चाहिँ यही संस्था मात्र देख्यौँ कि उज्जवल भविष्य र अवसरको खोजीमा युवा पुस्ता नाफा घाटाको हिसाब किताब गरेर मात्र काममा हात हाल्छन्। यस्तो बेला सुमित्रा चौलागाई र उनको समूहमा रहेका अभियन्ताहरूले निस्वार्थ भावनाले यो अभियान चलाइरहेका छन्। उनीहरूकै अभियानबाट सडकमा पुगेका 200 भन्दा बढी नागरिकले नयाँ जीवन पाएका छन्। बलात्कृत किशोरी युवतीले आश्रय पाएका छन्। अनाथ बालबालिकाले हुर्किने र फक्रिने मौका पाएका छन्। मानव चोलालाई अमूल्य ठानेर सेवाभावले सञ्चालन भइरहेको यो अभियानमा तपाईँ पनि जोडिन चाहनुहुन्छ वा कुनै प्रकारको आर्थिक भौतिक सहयोग गर्न चाहनुहुन्छ भने मानव कल्याण समाजकी संस्थापक अध्यक्ष सुमित्रा चौलागाईलाई 984556 37037 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईले कार्यक्रम युवा सरोकार युनिटका सम्पर्क नम्बरहरू 9851 35 366 वा 9851 18 706 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईको सहयोगलाई आश्रमसम्म पुर्याइदिनेछौँ अथवा तपाईँ आफै भक्तपुरको झौखेलमा रहेको मानव कल्याण समाजमा गएर पनि सकेको सहयोग गर्न सक्नुहुनेछ। दर्शकहरू, खोसेर खानेको पेट कहिल्यै भरिँदैन तर बाँडेर खानेको पेट कहिल्यै पनि खाली हुँदैन। आफ्ना लागि बाँच्नेको एक दिन अवश्य मरण हुन्छ तर अरूका लागि बाँच्नेको सधैँ स्मरण हुन्छ। यही सोचाइबाट सुमित्रा र उनको समूह मानव परोपकारी सेवामा तल्लीन भइरहेको छ। सुनका थैला हातका मैला के गर्नु धनले, सागर सिस्नु खाएको मिठो आनन्दी मनले। तपाईको मन सफा हुन आफू नुहाइधुवाइ गर्ने होइन, समाजका यिनै नागरिकहरूको सेवामा लाग्नुहोस्। अर्थात् अनुहार मैलो छ भने ऐना पुछेर आफ्नो अनुहार कहाँ सफा हुन्छ र? यो पवित्र अभियानमा तपाईको सहयोग प्रार्थनीय छ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने स्क्रिनमा देखिएका मोबाइल नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।